दस प्लस एक भनेको संघीय खम्बुवान, संघीय थरुवाट, संघीय खसान, संघीय तामाङ सालिङ, संघीय मगरात, संघीय नेवा, सबै सबैको तर्फबाट यहाँहरूलाई सेवारो नमस्ते, जय दलित, जय लिम्बुवान, जय दस प्लस एक प्रान्त भन्न चाहन्छु। स्वीकार नहोस् सेवारो नमस्ते। हाम्रो यो भ्रमणको उद्देश्यबारे हाम्रो धेरै नेताहरूले यहाँलाई भनिसक्नुभयो, कुरा त त्यही नै हो। खास गरी तपाईँको हात हातमा जुन आयो हाम्रो राजनीतिक प्रतिवेदन प्रतिबद्धता पत्र र एउटा पम्पलेट जुन आयो त्यो यहाँलाई बाँडौँ भन्ने नै हो मुख्य उद्देश्य। हामी अहिले यो मेची कालीका विभिन्न जिल्लाहरूमा यो हाम्रा घोषणा पत्रहरू, हाम्रा राजनीतिक दस्तावेजहरू बाँड्दै छलफल गर्दै हिँड्दैछौँ। किनभने हामीलाई एकदमै धेरै जनताले रिसाउनु भयो, यो खुकुरी चिन्हलाई अलिक छिटो आए हामी यसलाई भोट दिन्थ्यौँ, तर जहिले चुनाव आउनु एक महिना अगाडि मात्र यो आउँछ। वास्तवमा त्यस्तै नै भयो हामीले, किन हाम्रो लागि धेरै समय हामीले आन्दोलनमा बितायौँ। तपाईँलाई थाहा छ नि यो सङ्घीयता भन्ने शब्द काङ्ग्रेस र यो कम्युनिस्टहरूले त कहिले स पनि उच्चारण गरेन। माओवादीहरूले भनेको सङ्घीयता होइन, माओवादीले भनेको जनवादी केन्द्रीयता अन्तर्गत चिनको जस्तै स्वशासित एउटा एउटा क्षेत्रहरू दिने मात्रै हो। त उनीहरू सङ्घीयवादी होइनन्, नथिए नहुनेछन्। त्यो ढाँटको कुरा गर्नु हुँदैन। अब काङ्ग्रेसी त सबभन्दा गए गुज्रेको पार्टी हो, इन्डियामा जन्म्यो, महात्मा गान्धीसँग हुर्क्यो खेल्यो, त्यसलाई नराम्रो कुरा भनेका छैनौँ। तर 1947 आजभन्दा 70 वर्ष अगाडि इन्डियामा महात्मा गान्धीले सङ्घीयता ल्यायो, त्यही महात्मा गान्धीलाई गुरु मान्ने काङ्ग्रेसका ती नेताहरू किन यहाँ सङ्घीयताको कुरा गरेन, किन सङ्घीयतालाई लुकाए? आज लेनिनको फोटो पुज्ने कम्युनिस्टहरू 1917 रुसमा लेनिनले सङ्घीयता ल्याएको थियो, युएसएसआर भन्थ्यो, युनाइटेड स्टेट अफ सोभियत रिपब्लिक, ती कम्युनिस्टहरूले यहाँ सङ्घीयताको किन कुरा उठाएनन्? आज जब हामीले सङ्घीयताको कुरा उठायौँ, लिम्बुवानले देश टुक्राउँछ भने, खम्बुवानले देश टुक्राउँछ, मधेसले देश टुक्राउँछ भने, र हामीलाई जनतासँग भड्काउन खोजे दाजुभाइ दिदीबहिनीहरू, हामीले कहिले पनि लिम्बुवानले यो देशबाट लिम्बुवानलाई कहिले पनि टुक्राउँदैन, खम्बुवानले यो देश टुक्राउँदैन, मधेसले यो देश टुक्राउँदैन, थारूले यो देश टुक्राउँदैन, दलितले यो देश टुक्राउँदैन। हामीले त यति मात्रै कि नेपालभित्र हामी सबैको प्रान्त स्थापना गरौँ, सबैको पहिचानयुक्त ढोल च्याग्रुङ पनि बाँचोस्, डम्फू पनि बाँचोस्, बाहुन पनि बाँचोस्, राई पनि बाँचोस्, क्षेत्री पनि बाँचोस्, दलित पनि एउटा सम्मान किसिमले बाँचोस्, यति मात्रै भनेको हामीले। तर सङ्घीयताको लागि लड्दा लड्दा हिजो चुनावको तयारी गर्न पाएनौँ हामीले, हिजो सङ्घीयताको स्व उच्चारण नगर्ने त्यही काङ्ग्रेस सङ्घीयता आएपछि उफ्रेर फेरि सङ्घीयताको मुख्यमन्त्री हुन जान्छ, हिजो सङ्घीयताको स्व उच्चारण नगर्ने त्यही एमालेहरू सङ्घीयता हामीले लडेर ल्याइसकेपछि सङ्घीयताको मुख्यमन्त्री हुन उफ्रेर जान्छ। त्यसका यस्ता नीच हरामी एउटा वीर मसानहरूको देश त छ यो देश, अनि कसरी अगाडि जान्छ भन्नु भएन? र एनआरको नकाब किन यो अहिले किन देश असफल भयो? अहिले एमालेहरूले माओवादी जुन नेकपाले किन देशलाई एउटा असफलताको भडखालोमा अहिले हाल्यो? देश गृहयुद्धतिर जाँदैछ किन भन्दा न उनीहरूले सङ्घीय मागेको थियो, कहिले सङ्घीय मागेको थियो? जब सङ्घीय आयो अनि त्यो त्यहाँ पनि आफै जानु खोज्ने, तपाईँलाई मोटरसाइकल चलाउन चोखै छैन, तपाईँले मोटरसाइकल चलाउने इच्छाै छैन, अनि मोटरसाइकल चढ्नु चढ्दाखेरि त्योबाट मिक्लाजुङको भिडबाट नछिँदै लड्नुहुन्छ नि? भएको त यो भएको त यो कम्युनिस्टहरू सङ्घीयवादी हुँदै होइन, शोषकहरू हुने यिनीहरू, बुझ्नु भएन? त्यहाँबाट इन्डियामा पर्ने मोटरसाइकल 50,000 पर्ने मोटरसाइकल यहाँ 3,50,000 तिराउँछन्, 12,00,000 पर्ने गाडी यहाँ 60,00,000 तिराउँछ, अनि त्यही पैसा केन्द्रबाट यसो दिएको जस्तो गर्छ, अनि 13 वर्षको एउटा बालिकाको
बलात्कार पछि हत्या भयो। अत्यन्त त्यो निन्दनीय अत्यन्त जघन्य अपराध संयुक्त राष्ट्र संघले चिट्ठी लेख्यो नेपालको अहिले सरकारलाई, यदि यो निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन भने हामी सोच्न बाध्य हुनेछौँ भनेर उसले भन्यो। यिनीहरू केही आइताल गर्यो, त्यत्तिकै हत्यारा लुकायो, त्यो हत्यारा चुपचुप गरे यिनीहरूले सबै छोडी पठायो। अहिले तपाईँले थाहा पाउनुभयो, अस्ति चार दिन पाँच दिन अगाडि मात्रै शान्ति सेनामा नेपाली प्रहरी जाँदै थियो सुडानमा, जाँदा जाँदै संयुक्त राष्ट्रसँगले चाहिँदैन तिम्रो नेपाली प्रहरी भनेर सब खतम गरियो। एउटा प्रहरीले कम्तीमा 30 लाख 40 लाख लिएर आउँथ्यो, संयुक्त राष्ट्रले कटअप गरिदियो। यसरी नेपाल नाकाबन्दीमा जाँदैछ, यसरी नेपाल भासिँदैछ, थाहै पाएन। किन उसले त भन्यो निर्मला हत्याकाण्डको हत्यारा छानबिन गर्न नसक्ने, अनि नवराज विकको हत्यारा छानबिन गर्न नसक्नेले कसरी मेरो देशको रक्षा गर्छ भन्ने उसको स्वाभाविक क्वेसन हो नि त। अनि यहाँ काङ्ग्रेस हुन्छ नि कृष्ण प्रसाद सिकौला भन्ने एकजना निकै आठो हो चण्डालु हुन्छ नि, यसको पालामा 27 करोडभन्दा बढी नेपाली प्रहरीको पैसा खाइदियो त्यसले, अनि सबै थोत्रे सामानहरू लगेर सुडानमा गयो, सबै त्यहाँ बिग्रियो। अहिले त्यहाँबाट नेपाल प्रहरी फर्किँदा त्यो सबै सामानहरू पनि प्लेनमा लगाएर ल्याउनु पर्ने अरे क्या, नभए नमान्ने संयुक्त राष्ट्रले। यसरी यिनीहरूले अन्याय अत्याचार देशमाथि खेलबाड गर्दैछ, त्यही कुरा यहाँलाई सुनाउन आएको हामी। र हामीलाई हिजो समय भएन, हामी आन्दोलन गऱ्यौँ आन्दोलन गऱ्यौँ, काङ्ग्रेस कम्युनिस्टको सरकारले हाम्रा साथीहरू मारे हत्या गरे, त्यसले गर्दा चुनावमा आउन हामीलाई ढिलो भयो। नभए यी काङ्ग्रेस कम्युनिस्ट फटाहरूको यिनीहरूको चाल साँझीलाई हामी 1, 2, 3 तपाईँ लेखेर राख्नुहोस्, यिनीहरूको चाली ठेली षड्यन्त्रलाई सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय लिम्बन मञ्च, सङ्घीय दलित मुक्ति मञ्च, हामी यिनीहरूको चाल झेललाई 1, 2, 3 यो देशमा तोडेरै छोड्छौँ, यो तपाईँ लेखेर राख्नुहोस् मित्र। यो धेरै दिन लाग्दैन र तोड्न पनि पर्दैन, तोड्न पनि पर्दैन, यिनीहरू आफै टोकाटोक गरेर सिद्धिँदैछ, आफै टोकाटोक गरेर सिद्धिँदैछ। नेकपाको हालत देखिहाल्नुभयो, अब काङ्ग्रेसको पनि तपाईँले देख्दै हुनुहुन्छ। एउटा चुनावमा जाउँ आन्दोलनमा जाउँ भन्छ, अर्को देउपाले अस्ति ओलीसँग 50 करोड लाम्बै खाइहालेको छ, ऊ चुप लागि बस्छ। काङ्ग्रेसको देख्नुभयो नि त, ओलीसँग देउपाले 50 करोड लाम्बै खाएर ऊ चुप लागि बस्छ, बिचरा गगन थापा भाइहरू ट्याउँ गरेर अलिकति गर्नु पर्दैछ। त्यसै त तपाईँ मरिराख्नु भएको छ, म मरिराखेको छु, काङ्ग्रेस काङ्ग्रेस कम्युनिस्ट कम्युनिस्ट। त्यसले जनताको दिमागबाट जनताको यो आँखाबाट कालो चस्मा निकालेर फ्याँक दिने हामीले अभियान चालेका छौँ, आन्दोलन चलिरहेछ काठमाडौँमा, हामी यहाँ अहिले गाउँ गाउँ घुमिरहेका छौँ। माधव नेपाल प्रचण्डजीहरूलाई थाहा होला नि त, पूर्वमा लिम्बुवानलाई साथ नलिई तपाईँ आन्दोलन सफल गर्न सक्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई साथ नलिई अब आन्दोलन यहाँ सफल होला हुनु भएन। जहाँ हामी आवश्यक पर्दाखेरि 40-50 हजार भोलिन्टियर्स मोबिलाइज गर्न सक्छौँ, हामीले साथ नदी आन्दोलन चाहिँ सक्सेस हुन्छ भन्ने सोच्नु भएको छ, त्यो पक्कै छैन होला। त हामीले उहाँलाई के भन्दैछौँ, केही सवालहरू छन्, त्यो सवालको बारेमा पहिले छलफल गर्नुपर्छ। हामीले बारम्बार भनेको, यो पार्टीको मात्रै बहुमतले देश हुँदैन है, देश चल्दैन, पार्टी पार्टी पार्टीको बहुमतले मात्रै देश चल्दैन, किन धेरै जात जातिको एउटा सम्मिश्रण। अघि नै हामीले यहाँ राष्ट्रिय गीत गाउँदा के भन्यौँ, 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भनिसकेपछि नेपालको राष्ट्रिय गीतले पनि 100 थुङ्गा फुल भनेको यहाँ 100 जाति छन् भनेर स्वीकारिसकेको छ। यहाँ नेपालमा जातको कुरा नगरी हुँदैन, तर जातको कुरा गरेर जातलाई बजाउने होइन कि जात जातलाई मिलाउने कुरा गर्नु। मण्डला र एयरपोर्टमा राखेको फुलहरू देखेर सी जिनपिङ मक्ख भयो भन्छ, तिमीहरूले राखेको प्लास्टिकको फुल देखेर सी जिनपिङ कहीँ मक्ख हुन्छ? सी जिनपिङले भनेको त नेपालको राष्ट्रिय गीतमा फुलको कुरा छ कि छैन भन्नुहोस् त, अहिलेको हाम्रो राष्ट्रिय गीतमा फुलको कुराबाट सुरु हुन्छ। उसले भनेको त्यो फुल हो, सी जिनपिङले भनेको 100
ठुङ्गा फूल भनेको सयौं जात जातिहरू बस्ने नेपालमा म आएको छु भनेको हामीले बारम्बार भन्न खोजेको के भन्दा हामीले जातको कुरा गर्नै पर्छ तर जातको कुरा गरेर जातलाई विखण्डन गरेर जातलाई बचाएर जात जाति बिचमा द्वन्द्व गर्ने होइन त्यो जात जातिलाई मिलाएर लाने हामीले कोसिस गर्नुपर्छ किन भन्दा हाम्रो राष्ट्रिय गीतले नै सयौं ठुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ बहुजाति बहुभाषा बहुधार्मिक नेपालको कुरा हाम्रो राष्ट्रिय गीतमा गरिसकेपछि हामीले जातको कुरा गर्नुपर्छ त्यसैले हामीले के भनेको भन्दा जात राष्ट्र कांग्रेस पार्टी या यो हाम्रो संघीय लोकतान्त्रिक मञ्च या नेकपाको बहुमतले मात्रै यो देशमा शान्ति हुँदैन यो देशमा शान्ति हुनको लागि यहाँको लिम्बूको चित्त बुझाउनु पर्छ यहाँको राईको चित्त बुझाउनु पर्छ पृथ्वीनन्दे नारायण शाहको पालादेखि हाम्रो मन दुखिरहेको छ काहीँ न काहीँ यहाँका दलितहरू जो 3500 वर्षदेखि उत्पीडनमा परेका छन् उनीहरूको मन दुखाउनु पर्छ हिजो काठमाडौँ वरिपरिका तामाङहरूलाई पढ्न दिएन लेख्न देखिएन उनीहरूलाई मासिने मतवानीमा राख्न तामाङले एउटा गल्ती गरे पनि सबै काटेर हिजो उसको हत्या गरियो काठमाडौँको सबै ठुला दरबारहरू तामाङको रगत पसिनाले सिंहदरबार लगायत बन्यो त्यो कुरा तामाङहरूको मनमा काहीँ न काहीँ छ आज त्यसको हामीले काहीँ न काहीँ सम्बोधन गर्नुपर्छ आज त्यसरी नै मगरको मन दुखेको छ सबै जात जातिको मन दुखेको छ त्यो जात जातिको एउटा मनलाई सम्मान गर्ने सम्बोधन गर्ने हामीले प्रयास गर्नुपर्छ अनि मात्रै देशमा शान्ति र स्थापना हुनुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता हो त्यो बेगरको शान्ति हो भने तपाईँ सुन्नुहोस् अहिले हामी केपीलाई आरोप लगाउँदैछौँ र अब कम्युनिस्ट फुटे अब हामी काङ्ग्रेसीको अब चाहिँ मतलब के अरे भाग उल्ट्यो अब हाम्रो भाग आउँछ भनेर काङ्ग्रेसी वक्क पर्दैछन् तर मलाई लाग्छ नेपाली जनता त्यति साह्रो लाग्दो छैन अब 2051 सालमा काङ्ग्रेसको बहुमत थियो 2051 सालमा काङ्ग्रेसको बहुमत थियो तर गिरिजा प्रसाद कोइराला 52 र कृष्ण प्रसाद भट्टराई दुईजना 52 झगडा भयो काङ्ग्रेसमा काङ्ग्रेसमा झगडा भएपछि 110 काङ्ग्रेसको सांसद थियो 105 बहुमत पुग्थ्यो अनि त्यो कृष्ण प्रसाद भट्टराई 52 पक्षको 3600 भए अनि गिरिजा पक्षको 74 भए अनि 74 र 3600 काङ्ग्रेसको झगडा भयो झगडा काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाले गेममै मध्यावधि गरेर देशलाई मध्यावधिमा लगे अहिले जस्तो यहाँ के भयो झगडा नेकपाको तर त्यम्मै देशलाई नै तहस नहस बनाइदियो केपी ओलीजीले के भएको यो के भएको अनि गिरिजा प्रसादको दुई कदमले युवाहरूमा के भयो भन्दा 30-30 वर्ष पञ्चायतको विरुद्धमा लडेर हामीले बहुदल ल्यायौँ यो बहुदल त झन् साह्रो हरामी हुँदो रहेछ भनेपछि अर्को प्रचण्ड 52 ट्याक्कै मौका हेरे ट्याङ्गे जनयुद्ध घोषणा गरे अनि फेरि युवाहरू फ्रस्ट्रेटेड युवाहरू सबै त्यता गए यसरी कथा भन्दै गयो 2059 सालमा काङ्ग्रेसको शेरबहादुर देउपा प्रधानमन्त्री थिए यो इतिहास बिर्सिनु हुँदैन है अनि फेरि देउपा शेरबहादुर देउपा र गिरिजा प्रसाद कोइराला 52 झगडा भयो झगडा हुँदाखेरि गिरिजा प्रसाद कोइरालाले दुईजना काङ्ग्रेसको सांसद लुकाइदियो सांसद लुकायो क्या गिरिजा प्रसादले हरामीहरू यस्ता छन् त आफ्नै सांसद लुकाइदियो अनि मध्यावधि गर्छु भनेर शेरबहादुर ज्ञानेन्द्रकोमा पुग्यो अनि त्यतिखेर ज्ञानेन्द्रले ला गर्छस् मध्यावधि भनेर काच्याचु असक्षम भनेर उसलाई थुनेको हो कि होइन त्यसपछि ज्ञानेन्द्रको हातमा सत्ता गइसकेपछि त्यत्रो जनआन्दोलन दुई गरेपछि बल्ल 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 फेरि लोकतन्त्र ट्र्याकमा आएको हो कि होइन नि यो कसले गर्दा काङ्ग्रेसजीहरू हजुरहरूको त्यो महान योगदान छ नि नकारात्मक योगदान यो देशले बिर्सेको छैन नि यो कुरा ख्याल गर्नुहोस् तपाईँहरूको त्यही बाटो समाएर आज केपीले देश नाँदैछ अब केपीलाई कसरी हटाउने ठाउँ सांसद हो सांसद खुट्टा भाँचिहाल्छ अब हुँदा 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 अब एउटा सैनिक के अरे शासनतिर मात्रै एउटा ओलीले सोचिरहेका छन् अनि सैनिकले पनि 6 महिनासम्म ओलीले भनेको मान्छ अनि ओलीलाई नै लातले हानेर अनि जान्छ अनि जरसाहेबहरूको शासन गर्छ अनि फेरि त्यो हिजोको 17 साल छैन
यहाँ जनसागरको शासन हुँदैमा अबको देश केही रोकिँदैन, हामी बोली भनेर हामी निस्किन्छौँ। र कुमार लिङ्गेनहरू मारियो पछि नि अनि फेरि यो देशको एउटा रूप हुन्छ। हामीले त्यहाँ समय सोचेका छौँ, जनसागरहरू कोही डराउनेवाला छैन, हे ओली साहेबहरू डराउने छैन। घटनाक्रम देश धेरै अगाडि बढिसकेको छ र हिजो जस्तो दुई चार रुपियाँमा किन्दै दुई चारवटा पेस्टोल देखाउँदै डराउने तर्सेर भाग्ने नेता नेतृत्व मात्रै यो देशमा आएको छ भनेर यदि कसैले सोध्छ भने त्यो बडा गलत हुनेछ। दाजुभाइ दिदीबहिनी, त्यस्तै गर्दाखेरि हिजोदेखि नै गल्ती हुँदै आएको छ। जसले अहिले केपी ओलीले के भनेको छ, संसद पुनर्स्थापना भयो भने भोलिपल्टै फेरि विघटन गरिदिन्छु भनेको छ। के गर्ने, संविधान बडा जटिल छ, यदि तिमीहरूले गठन पुनर्स्थापना गर्छौ भने भोलिपल्टै समयकाल लगाइदिन्छु भनिरहेछ, के गर्ने त्यतिखेर। यसरी यो संविधान स्पष्ट छैन है, यसरी खालि पार्टीलाई मात्रै फोकस गरेर संविधान बन्यो, यो जातिहरूलाई पनि समेट्ने यतिखेर कम्तीमा हामी सबै जातिहरूको एउटा सभा भएको भए, जातीय सभा हाउस अफ नेसनलिटी भएको भए, त्यो जातीय सभाले अमेरिकाको सिनेट जस्तै शक्तिशाली जातीय सभा भएको भए त्यसले एउटा छप्पै निर्णय गरेर केपी ओलीले विघटन गर्न नसक्ने क्या। अब त्यही संविधान, म केपी ओलीको समर्थक होइन है, हामीले बारम्बार भनेका छौँ, काङ्ग्रेसको साथीहरूलाई भनेका छौँ, प्रचण्ड माधव नेपाललाई भनेका छौँ, उपेन्द्र बाबुरामलाई भनेका छौँ, यो फुत्रो फुत्रो आन्दोलन नगरौँ, आन्दोलन गर्ने भने संयुक्त गरौँ। केपी ओलीले त्यति सजिलै किसिमले यो सेटिङ गरेका छैनन्, यो फात्रा फुत्रोको आन्दोलनले हुँदैन, संयुक्त तेस्रो जनआन्दोलन बनाऊ, हामी हाम्रो लागि हाम्रो साइडबाट के गर्नुपर्छ हामी तयारी छौँ। तर होइन, तपाईँहरू फात्रा फुत्रोको आन्दोलन गरिरहने हो भने हामी यसरी नै जनतामा गएर कोर सभा गरिरहन्छौँ भनेर उनीहरूलाई भनेका छौँ। तर जे होस्, मैले यहाँलाई भन्न खोजेको, अहिले केपी ओलीले जुन संविधान प्रतिनिधि सभा विघटन गरेका छन्, यस्तो विघटन त 51 सालमा गिरिजाले गरेकै हो, अनि पछि मनमोहनको पालामा फेरि अब होइन भनियो, तर गिरिजाले त गर्नु त गरेकै हो नि त, होइन, यो संविधान विघटन त गरेकै हो नि, प्रतिनिधि सभा विघटन त। त्यसै गर्दा मैले के भन्न खोजेको भने, हामीले के भन्न खोजेको भने, यो पार्टी मात्रै सबै कुरा नगरौँ, नेपाल जस्तो ठाउँमा कम्तीमा एउटा शक्तिशाली जातीय सभा जो चाहिँ प्रधानमन्त्रीले कहिले विघटन गर्न सक्दैनन् भनेर संविधानमा लेख्नुपर्छ क्या। यतिखेर त्यो जातीय सभा भएको भए त्यसले कम्तीमा केपी ओलीको घाँटीमा चाहिँ समातेर टुकुचामा लगेर चाहिँ नानीमा डुबाउँथ्यो नि त, कुन संरचनाले डुबाउने त। त्यसले गर्दा यो संविधानमा कमी कमजोरी छ भनेर यो सङ्घीय लिम्बुवानले, हामी सङ्घीय दलित सङ्घीय मञ्चले बारम्बार असोज दिन कालो दिन मनाएको किन भन्दा यही हो, हामी सङ्घीयतावादी हौँ, हामी लोकतन्त्रवादी हौँ, हामी गणतन्त्रवादी हौँ, हामी धर्मनिरपेक्षवादी हौँ, तर पनि हामीले यो संविधानमा यस्तै कुराहरू छन् भनेर हामीले भनेको, र अहिले पनि हामीले सवाल उठाएका छौँ कि यो संविधानमा अघि पनि साथीले भन्नुभयो लेखेको रहेछ कि प्रधानमन्त्रीलाई 2 वर्ष नपुगिकन अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर। अहिलेको 2 वर्षभित्रमा प्रधानमन्त्रीले देश बेच्यो भने के हुने लु भन्नुहोस् त, प्रधानमन्त्रीले 2 वर्षमा प्रधानमन्त्रीलाई केही गर्नै नपाइने भनेर लेखा रहेछ। यसको बारेमा हाम्रो धेरै विवाद हो कृष्ण सिटौलाहरूसँग, तपाईँहरू जान्नुहुन्न, तपाईँहरू बुझ्नुहुन्न भने होइन, प्रचण्डजीहरूसँग हाम्रो तर्क भयो, सुभाष नेमाङजीहरूसँग भयो, संविधान अपुरो छ है, खाल्डामा हाल्छ है भन्दाखेरि अब संविधानमै लेखेको रहेछ 2 वर्ष नपुगी अविश्वासको प्रस्ताव ल्याउन नपाउने, अनि त्यो 2 वर्षभित्र त के गर्दो रहेछ भने त्यो प्रधानमन्त्री त सबै न्यायालयमा सेटिङ, राष्ट्रपतिमा सेटिङ, उता प्रशासनमा सेटिङ, जर साहेबहरूलाई सेटिङ, एसपिडिएसपी सेटिङ, के गर्ने गोमन सर्प हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो कुरा हटाउनु पर्छ, हामीले बारम्बार भनेको, यदि प्रधानमन्त्रीले गलत काम गर्छ भने नियुक्ति भएको 24 घन्टामा उसलाई चाहिँ गालामा थप्पड हानेर निकाल्ने खालको चाहिँ संवैधानिक प्रावधान त बन्नु पर्यो नि त। अब 2 वर्षसम्म हेर्नुहोस् है, अब ओलीका पक्षमा पनि सुभाष निर्माण जस्तो भाका भनौँ कि चण्डाल भनौँ, अब उहाँहरू त छन् नि त जेवाफेमा, अब उनीहरूले त्यही तर्क गरिराखेको छन्, 2 वर्ष प्रधानमन्त्री हटाउन
नपाउने हाम्रो नियम भनेको शक्तिशाली प्रधानमन्त्री हो। त्यो शक्तिशाली प्रधानमन्त्री भएको नाताले संविधानमा नलेखे पनि विघटन गर्न पाउँछ, बाबुले कानुनमा नलेखे पनि छोरालाई थप्पड हान्न पाउँछ भन्ने जस्तो तर्क गरिरहेछ उनीहरू, होइन र अहिले उनीहरूको तर्क? संविधानमा त लेखेको छैन, तर संविधानले पावरफुल प्रधानमन्त्रीको कन्सेप्ट गरेको छ, पावरफुल प्रधानमन्त्रीले नलेखे पनि मजा आउँछ भनेर उनीहरू त्यसरी तर्क गरिराखेका छन्। यो सबै काम केले भयो भन्दा संविधानको अस्पष्टताले। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो किताब हामीले बनाएर यो हामीले पर्चा बाँडेर यहाँलाई पुगेन भने माग्नुहोस्, संविधानमा यो कुराहरू पुगेका छैन, त्यो संविधानलाई सुधारौँ र हामी अगाडि बढौँ, सबैको हित हुन्छ भनेर हामीले यो घोषणा पत्रमा, यो प्रति एजेन्डा पत्रमा यो उठाएका छौँ। एकपल्ट एकपल्ट मेरो विनम्र अनुरोध छ, होइन हाम्रो कङ्ग्रेसमा रहेका साथीहरू, हाम्रा कङ्ग्रेसमा रहेका साथीहरू, विभिन्न पार्टीमा रहेका स्वतन्त्र सबै साथीहरूलाई एकपल्ट यो हेरिदिनुहोस्, किन भिन्नै कुरा आएको छ, तपाईँले सोचे जस्तो मैले सोचे जस्तो कुरा आएको छैन, यहाँ नयाँ नयाँ कुराहरू आएको छ, कसरी एउटा देशलाई परिवर्तन गर्ने भन्ने कुराहरू यहाँ आएको छ, यसको बारेमा यहाँले सोचिदिन एकचोटि अध्ययन गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले कुराहरू उठायौँ, जस्तो यसो विचार गर्यौँ, होइन के चाहिँ भइरहेछ त यो देशमा, किन चाहिँ विकास हुँदैन भनेर भित्र छिरेर हेर्दा 2077 सालको बजेटलाई हेऱ्यौँ हामीले, 2077 सालमा सरकारले बजेट बनाएको रहेछ 14 खरबको, सुन्नुहोस् है, सरकारले बजेट बनाएको रहेछ 14 खरबको, अनि त्यो 14 खरब बजेट मध्येमा 9 खरब बजेट चाहिँ कर्मचारी शीर्षक या चालु खर्चमा जाँदो रहेछ, 9 खरब, अनि 3 खरब मात्रै विकासमा आउँदो रहेछ। अब सकिएन, एउटा सानो देश जुन देशको 14 खरब भनेको 1400 अरब 14,000 करोडको बजेट बनिया छ, बजेटको 9 खरब बजेट चाहिँ तपाईँको कर्मचारी तन्त्रमा सिद्धिएको छ। कर्मचारी छ यहाँको फाइल त्यहाँ लाने एउटा कर्मचारी, त्यो फाइल ऊ त्यहाँ पुर्याउने अर्को कर्मचारी, त्यो जागिर पाउनुको लागि सेटिङ मिलाएको, त्यो त्यहाँ लाने उसलाई उसलाई फोन गर्ने अर्को कर्मचारी, फोन गर्नेलाई चिट्ठी पुरा फोन गर भनेर पढाउने अर्को कर्मचारी, होइन उसको जुत्ता धोइदिने अर्को कर्मचारी, जम्मा 9-9 खरब पैसा कर्मचारी तन्त्रमा हाम्रो सिद्धिँदो रहेछ। 9-10 लाख कर्मचारीहरू साथीहरू हुनुहुन्छ, अनि 15-20 लाख पेन्सन खाने साथीहरू हुनुहुन्छ, अनि अहिले सेनाको एउटा मैले चुनिया राखेको थिएँ, 16 वर्षमा जागिर खानु सुरु गर्ने, 16 वर्षमा अनि त्यहाँदेखि पेन्सन हुने, भनेपछि 37 वर्ष 34-35 वर्षमा अब सेनाको या प्रहरीको पेन्सन भयो, अनि ऊ बाँच्छ कहिले? 95 वर्षसम्म, अनि त्यहाँदेखि राजस्व तिर हजुरले घर खुवा पेन्सन खुवा, अनि तपाईँको काम मेरो काम त उही कर्मचारी पाल्ने, कर्मचारीलाई पेन्सन पाउने, सदिँदो रहेछ त। बजेटको 65% कर्मचारी तन्त्रमा खर्च भइरहेको छ, अनि के हाम्रो यही हो विकासमा 3 खरब अनि त्यहाँदेखि कर्मचारीमा 9 खरब, 3 डबल बढी कर्मचारीमा खर्च भइरहेको छ, अनि कर्मचारी को छ? राई छ, देख्दिनँ म, दलित छ, देख्दिनँ म, मधेसी छ, म देख्दिनँ त्यहाँ, तामाङ छ, लिम्बू छ, गुरुङ छ, राई छ, म देख्दिनँ त्यहाँ, कर्मचारीमा एउटै जातको मान्छे। यो कुरा जनताले जब बाहिर थाहा पाउन थालेको दिन यो देशमा विद्रोह हुँदैन भन्नुहोस् त? कोरोना आयो, लकडाउन भयो, जो राज्यबाट तलब खाइरहेको साथीहरूलाई केही पनि भएन, जो गरिब किसान के उनीहरू त मर्नु मरे नि त, 6,000 भन्दा बढीले आत्महत्या गर्यो, आत्महत्या, अब अन्य साधारण रोगबाट कति मरे मरे त्यो कुरै नगरौँ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यदि साँच्चै विकास गर्ने हो भने नेपालको त्यो कर्मचारी तन्त्रलाई पुनर्संरचना गरेर गाँठछाँट गरेर सानो बनाउनु पर्छ, सानो बनाउनु पर्छ, र कम्तीमा 9 खरब यहाँ खर्च हुँदैछ भने अब हामीले 4.5 खरबले कर्मचारी तन्त्रलाई पुग्ने हामीले सिस्टम बनाउनु पर्छ। सेना 1 लाख, सशस्त्र 1 लाख, प्रहरी 1 लाख, त्यसलाई हामीले घटाउनु पर्छ, 3 खरब पैसा त त्यहीँ जाँदैछ,
हामीले अपराध घटाउनु पर्छ अनि प्रहरी संख्या हामीले घटाउनु पर्छ। कोरियाले इजरायलले स्वयंसेवकका भयंकर खटेको छ। लिम्बान देऊ न, हामी लिम्बान त्यसरी रक्षा गरिहाल्छौँ। एटम बमसँग लडेर पनि हामी हाम्रो भयंकरले बिना पैसा रक्षा गर्छ लिम्बान। नयाँ कन्सेप्टमा हामी जानु पर्यो। अनि सेना हामीले 1,00,000 बनाउने, अनि सेना के गर्दैछ भन्दा त राष्ट्रिय निकुञ्जमा बँदेल हुँदैछ। अब सकेन, मिर्गर हुँदैछ, घोरल रुँदैछ हाम्रा सेनाहरू। सेनाको गल्ती छैन है, मैले भनेको त्यो सेनाको गल्ती होइन, तर एउटा नीति निर्माण तहमा बस्ने हामीहरूको एउटा सोच। अब सशस्त्र के हो? अब सशस्त्र भनिहाल्छ, अब जुलुसमा चाहिँ लक्ष्य हान्नु गरेछ, त्यसो भने जनपथको काम के हो? अनि त्यहाँदेखि मन्त्रालयमा जानुहोस्, कर्मचारी मात्रै कर्मचारी, अनि यत्रो कर्मचारी, हाम्रो आर्थिक आयको सबै त्यहाँ खर्च हुने, अनि विकासमा 3 अरब चुकिने, अनि कसरी हुन्छ? अनि राखेदेखि भेरेकारको बाटो बनाउने जिम्मा पाउने र उसको सहयोग गर्ने भारतले, भारतको एउटा ब्याङ्कले त्यसमा लगानी गर्ने, अनि त्यसमा उद्घाटन गर्न आउने केपी ओली जस्ता फटा राष्ट्रवादी, यो रविमा आउने, तपाईँ मक्क पर्ने, म मक्क पर्ने है, सकिने, अनि कम्युनिस्टहरू फारफुल गर्ने, गाविस र वडा कार्यालयको बजेटमा मोटरसाइकलमा सबै जनतालाई ल्याउने, यहाँ निकै ठुलो कार्यक्रम गरेको थियो नि ओली फटाले, त्यसका राष्ट्रवाद। अनि यो कसले, कसको लगानी भएको छ तपाईँलाई थाहा छ? यो त भारतको लगानी भइरहेको छ, अनि म भारतको हुङ्कार विरोधी हो भन्छ त फेरि, अनि त्यही भारतको लगानीमा यहाँ के अरे रोड बनाउनु, यो कम्युनिस्टहरू आएर फेरि त्यही राष्ट्रवादको कुरा गर्छन् त उनीहरू, त्यही भारतको विरोध गर्छन् त, त्यही चिनको के हो यिनीहरूको? त्यसले गर्दा यो पर्दा उघारिनु जरुरी छ, यो छलफल हुन जरुरी छ। आज सङ्घीय लोकतान्त्रिक राष्ट्र मैले पहिलोपल्ट हजुरहरूलाई सुनायो कि तपाईँ काङ्ग्रेसमै भोट दिनुहोस् ल, फाइद केही छैन, तपाईँ कम्युनिस्टमै भोट दिनुहोस्, तर साथी हो, तपाईँ लेखेर राख्नुहोस्, सबैको घरमा समस्या छ, बाहुनले पनि आफ्नो छोराछोरीलाई भने जस्तो पढाउन सकेको छैन, किन थाहा छ? छोरीलाई पुरा नर्स पढाउनको लागि 30,00,000 भन्दा बढी खर्च हुन्छ, त्यो छेत्रीले पनि पढाउन सकेको छैन, किनभने डक्टर एमबिबिएस पढाउनु अहिले 1 करोड भन्दा बढी पैसा लाग्छ, तपाईँले पनि सकेको छैन, सबैको व्यथा त्यही हो। तपाईँ त्यो पार्टीमै भोट दिइरहनुहोस्, तर यदि हाम्रो राष्ट्रिय बजेटको 65%सम्म कर्मचारी तन्त्रमा खर्च हुन्छ र यसको बारेमा कोही पार्टी नबोल्ने, कोही नेता नबोल्ने हो भने आउने 500 वर्षसम्म हामी दास दास कर्मचारीलाई पालेको छ, फाल्याछ फाल्याछ, हामी त्यतिकै सिकिन्छौँ। त्यो 9 खरबबाट 4.5 खरब कर्मचारीलाई दिने, र यसमा पुलिस पनि रिसाउनु पर्ने कुरा छैन। अस्ति एकजनाले मेरो फेसबुकमा अहिले त्यो कुरा लेखे, तपाईँ कर्मचारीको विरुद्धमा बोल्नुभयो कुमारजी, हाम्रो सपोर्ट हुने छैन भने, तपाईँ कहाँ के गर्दै हुनुहुन्छ? म खरदार छु भन्नुभयो अहिले गर्वको साथ। तपाईँ खरदारको तलब आएर तपाईँको छोराछोरीलाई भने जस्तो पढाउन सक्नुभएको छ? त्यो त छैन भन्नु, त्यो त छैन भन्नु है। हामी एउटा सिस्टमको कुरा गर्दैछौँ। यदि हामीले त्यो कर्मचारी तन्त्रबाट 4.5 खरब पैसा हामीले बचाउन सक्यौँ भने, हाम्रा जुनसुकै जातिका नानीहरू पनि एकदेखि डक्टरसम्म, एकदेखि पाइलटसम्म, एकदेखि इन्जिनियरसम्म, एकदेखि नर्ससम्म, एकदेखि एमएसम्म हामी निःशुल्क पढाउन सक्ने रहेछ, निःशुल्क पढाउन सक्ने रहेछ। अनि क्यान्सरको होस्, मृगौलाको होस्, मुटु कलेजोको होस्, जसोसुकै बिरामीलाई पनि हामी निःशुल्क उपचार गराउन सक्ने रहेछ, त्यो कर्मचारी तन्त्रबाट हामीले पैसा आधी पैसा बचाउने हो भने। अब अहिले हामी राम्रो छौँ, यदि इनकेस हामीलाई मृगौलाको या केको बिराम लाग्यो भने अहिले केही उपाय छैन, फेसबुकमा राख्यो अनि सबैसँग चन्दा माग्यो, त्योभन्दा केही उपाय छ? कति आँसु झर्छ हेर्नुहोस् त्यतिखेर, कति रुनु मन लाग्छ। अनि त्यो युट्युबको भाइहरू आउँछ जो बिरामीलाई भन्छ, दिदी रुए जस्तो गर्नुहोस् है अनि मात्रै पैसा आउँछ भन्छ, अनि मलाई यहाँ दुख्छ नि गरेर रुनै पर्यो, म बाँच्न चाहन्छु भनेर रुनै पर्यो, यो नेपालीको अहिलेको वास्तविकता हो कि होइन भन्नुहोस् न? अस्ति एकैपल्ट 17 जनाको लास आयो, कुनै नेताहरूले त्यसमा संवेदनासम्म पनि लेखेन फेसबुकमा, यस्तो भर्खर यो 13-14 दिन हुँदैछ, मलेसियामा अझै 35-36 जना नेपालीको लासले आग लागेर बसेको छ अरे, 17 वटा त व्हाइट बडीले ल्याएर आयो एकैचोटि,
कुनै नेताहरूको त्यसमा संवेदना पनि छैन। पचास पचास युवा युवती बेचेर उनीहरूको रेमिटन्सले हाँस्ने कस्तो नामर्दहरू हौ हामी, कस्तो नामर्दहरू हामी। गाउँमा हामी काङ्ग्रेस भनेर चाहे नेपाल भन्छौँ, कम्युनिस्ट भनेर लाम भन्छौँ, तर त्यो दुवैजना मान्छेको छोराहरू मलेसियामा गएर त्यहाँको सर्प गोमनसँग लड्दै पैसा कमाउँदैछ, होइन? यता लाल सलाम भन्ने, यता चाहिँ नेपाल भन्नेको छोराहरू अरबको मरुभूमिमा गएर त्यहाँका हाकिमहरूको बेलै खाएर गर्दैछ, अनि त्यो पैसा यहाँ पठाउँछ। त्यो छोराहरू बेचेको पैसाले, छोरीहरूको बेचेको पैसाले हामी यहाँ छै नेपाल लाल सलाम भन्ने हामी उफ्रिन्छौँ। कस्तो नामर्द! हाम्रो किन रगत यति साह्रो, रगत हाम्रो किन यति साह्रो चाहिँ चिसो भयो, रगत किन जाम्यो? हाम्रो सवालहरू यही हो। त्यसैले गर्दा साझा सवालहरू छन् मित्रहरू, साझा एजेन्डाहरू छन्। हामीले बारम्बार भन्दैछौँ, यदि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भोलि सत्तामा हामी गयौँ भने, अनि किन हामी यो चिन्तित छौँ भन्दा, हामीले नयाँ दृष्टिकोण किन दिन थालेका छौँ भने, यदि हामी सत्तामा गयौँ भने हामी त्यहाँ बहाल गर्छौँ है, अहिलेदेखि यहाँले थाहा पाउन जरुरी छ। हामी केही नेताहरू पक्कै मारिन्छौँ त्यहाँ, बुझ्नु भएन? तपाईँले 50-60 जना सांसद यसपल्ट हामीलाई केन्द्र सांसदमा परे, हामी केही न केही सांसदको त्यहाँ बाहिर त्यहाँ भित्र हत्या हुन्छ, किनभने हामीले सानो तरिकाले हामीले सोचेका छैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलनमा कार्यकर्ताको होइन नेताले जोखिम उठाउँछ, बुझ्नु भएन? यहाँ 2-4 वटा पार्टीको अध्यक्ष गोली थाप्ने हिम्मत गर्नुपर्छ, अनि देशमा परिवर्तन आउँछ। कार्यकर्ता मार्ने अनि नेता चाहिँ फेरि त्यही पुलिस सेक्युरिटी बोकेर हिँड्ने हो भने तब देशमा क्रान्ति हुँदैन। त्यसैले गर्दा यहाँले अहिलेदेखि नै थाहा पाउनुहोस्, हामी सर्लक्कै जाने, उनीहरूको भत्ता खाएर बस्ने त्यो मान्छेहरू हामी होइन है। हामीसँग पुरा एउटा दृष्टिकोण छ, पुरा समाज बदल्ने हामीसँग त्यस्ता मास्टर प्लानहरू छन्। यो यहाँले सुनिराख्नु राम्रो हुन्छ। र मैले भने त काङ्ग्रेसकै भए पनि काङ्ग्रेसले जागिर लगाइदियो, अब यो गाविसमा, यो गाउँपालिकामा अहिले एमाले जितेको छ, मसरी नेकपाले जितेको छ, अब काङ्ग्रेसले यहाँ जित्यो भने के गर्छ थाहा छ? पिउनदेखि लिएर त्यो अफिसरसम्म सबै हटाइदिन्छ, अन्जमै आफ्नो मान्छे नियुक्ति गर्छ, हो कि? गर्ने त्यति नै हो, त्यति नै हो जानेको। त भाइ एउटा पाहुनै भयो, या जुनसुकै जाति होस्, त्यो जागिर खान नेपाली नै हो नि। त्यो एउटा पार्टीले जागिर पाएको मान्छे अर्को पार्टीले निकाल्नुमा कुन सा बहादुरी हो? त्यो त नामर्द हो, हाम्रो विचारमा त्यो नामर्द हो। र हाम्रो लिम्बुवानले, हाम्रो दलित प्रान्त, हामी कहिले त्यो गर्दैनौँ। काङ्ग्रेसले जागिर दियोस् या कम्युनिस्टले दियोस्, आखिर नेपालीले खाँदैछ नि। हामी सच्चा नेता हो भने, हामी सच्चा एउटा पार्टी हो भने, हामीले नयाँ जागिरहरू सृजना गर्न सक्नुपर्छ, नयाँ उद्योगहरू खोल्न सक्नुपर्छ, नयाँ रोजगारीको नयाँ नयाँ क्षेत्रहरू हामीले विकास गर्न सक्नुपर्छ, त्यहाँ नयाँ नयाँ बेरोजगार मान्छेले लाउनुपर्छ। तर काङ्ग्रेसको मान्छे हामीले निकालिदिने, नेकपाले खुवाएको हामीले निकालिदिने, यो कुन चाहिँ बहादुरी हो? यो त सबसे नामर्दा हो, र यही भइरहेको छ। अब अहिले तपाईँ ल काङ्ग्रेसलाई तपाईँले जिताउनुहुन्छ, नेकपा झगडा गरेर के गर्छ उसले? काङ्ग्रेसलाई पहिले नै त्यो अहिले मेची काली भनेर मदन भण्डारी राजमार्ग कमिसनले हाकिरहेछ, पहिले के गर्छ काङ्ग्रेसले? त्यही मदन भण्डारी राजमार्ग बन्द गरिदिइहाल्छ, जहाँ खरबौँ अरबौँ खर्च भइसक्यो। अब कहाँ मनमोहन भन्ने एउटा केही होला, त्यो बन्द गरिदिन्छ काङ्ग्रेसले, बुझ्नु भएन? त्यहाँ खरबौँ लगानी भइसकेको होला। कहाँ पुष्पलाल भन्ने रोड बन्दै गरेको होला, कहाँ मदन भण्डारी भन्ने त्यस्तै के बन्दै गरेको होला, त्यो पहिले बन्द गरिदिन्छ काङ्ग्रेसले, त्यहाँ जबकि राष्ट्रको खरबौँ पैसा डुबिसकेको छ। अनि जहिले यिनीहरूको खेल मात्रै, यिनीहरूको जहिले यिनीहरूको चाहिँ एउटा शत्रुतामा, अनि हामी पिल्सिरहने? काङ्ग्रेसको हिम्मत छ भने त्यो कर्मचारी तन्त्रको पैसा हटाएर निशुल्क स्वास्थ्य, निशुल्क शिक्षा गरेर देखाओस् त। कम्युनिस्टको हिम्मत छ भने त्यो कर्मचारी तन्त्रको पैसा हटाएर निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य गरेर देखाओस् न। र यसरी मित्रहरू, हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय मञ्च फरक, नयाँ हाम्रो दृष्टिकोण छ, नयाँ विचार छ, जो तपाईँहरूलाई हामी सम्प्रेषण गर्दै जाँदैछ। तपाईँहरू नआतिनुहोस्, अब चुनाव हुन्छ हुँदैन त्यो मलाई भन्दा यहाँलाई धेरै थाहा होला, त्यो कहिले हुन्छ के हुन्छ त्यो यहाँहरूलाई थाहा होला, तर जे होस्
हाम्रो यो विचारहरू यहाँले सुन्नुहोस्, हाम्रो किताबहरू लगेर पढ्नुहोस्, तपाईँले किताबहरू लगेर तपाईँले आफ्नो छोराछोरी ज्वाइँ चेलाहरूलाई दिनुहोस्, तपाईँले ज्ञान बाँडौँ। एउटा न एउटा नयाँ सोचाइको नेता जन्मिनु पर्यो यो देशमा, एउटा न एउटा नयाँ राजनीतिक दल जसले अलिकति फरक तरिकाले यो देशको विकासहरूलाई सोच्ने नेता चाहियो। हामीले यही कुरा यहाँलाई राख्न चाहेको मित्रहरू। अब दलितहरूको बारेमा अघि हाम्रो महासचिव शर्मिला बाग्चनजीले पनि बोल्नुभयो, दलितहरूको बारेमा यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले अलिकति बढी चिन्ता व्यक्त गरेको छ। किनभने जुन रुकुममा घटना घट्यो, दुःखद घटना घट्यो, एउटा बिहे गरेको माया गरेको कुरामा छजना दलित युवाहरूको हत्या भयो, कोही बोलेन, न लिम्बू नेता बोल्छ, न राई बोल्छ, न तामाङ बोल्छ, न दलित बोल्छ, कोही बोल्दैन। किनभने माथि उनीहरूको हाकिमले उनीहरूभन्दा ठुला नेताहरूले खबरदार नबोल भनेका छन्। तर कम्तीमा हाम्रो यो कम्तीमा हेर्नुहोस्, हामीले क्यालेन्डर निकाल्यौँ, देशभरि हजारौँ हजार यो बाँड्यौँ। हेर्नुहोस् यति युवा, नवराज बिक, सन्दीप बिक, लोकेन्द्र सुनार, टिकाराम सुनार, गणेश बुढा, गोविन्द साई, शम्भु, यस्ता यस्ता भाइहरू मारिए, कसैले थाहा पाएन, कसैले यसको छलफल पनि गरेन। तर यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय दलित मुक्ति मञ्चले क्यालेन्डर बनाएर हामी हजारौँ कपी मेचीदेखि कालीसम्म बाँड्यौँ कि यो अन्यायपूर्ण छ, यसो गरिनु हुँदैन थियो। त छ छजना युवाहरू एउटा बिहेको दिउँमा मारिँदाखेरि संयुक्त राष्ट्रसङ्घले चिठी लेखेर नेपाल सरकारलाई त्रिटन दिइसकेको अवस्था हो। तर यहाँको एकजना मन्त्रीले पनि प्रेस विज्ञप्ति निकालेन, एकजना नेताले पनि प्रेस विज्ञप्ति निकालेर दुःख व्यक्त गरेन, मानव उनीहरू गाई बाख्रा मारिए जस्तै। यसले सारा यो देशका 14% आज 70 लाख दलितहरूको मन मुटु दुखेको छ। यो कुराले मधेसमा 2 महिनामा 8 जना दलित युवाहरूको हत्या भयो। र अघि हाम्रो महासचिवले भने जस्तो यो 5 महिना 6 महिनाको दौडानमा, लकडाउनको दौडानमा सबैभन्दा बढी हत्या दलितहरूको हत्या भयो, 35 जनाभन्दा बढी दलितको हत्या भयो। तर कुनै पनि नेताले प्रेस विज्ञप्ति निकाल्दैन, यसमा यसमा विरोध गर्दैन, बोल्दैन, वर्ष कुराहरू लुकाएर जान्छ। तर हामीले यसलाई बाहिर ल्यायौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ, के यो न्यायपूर्ण भयो त? आज हामी कुहिरेसँग घाँटी मिलाउने, चाइनिज बुहारी ल्यायो भने, चाइनिज ज्वाइँ भयो भने खुसी हुने, कोरियन ज्वाइँ कोरियन भयो भने खुसी हुने, अनि अस्ट्रेलियामा छोरी गयो भने या छोराले अस्ट्रेलिया ल्यायो भने अब हामीले पनि ग्रिन कार्ड पाउँछौँ भनेर लिम्बू होस् या बाहुन होस् जोसुकै बाबुआमा ती नाक उफ्रिने। तर आफ्नै एउटा जो 70-70 लाख यो देशमा सदियौँदेखि बसेका दलितहरूमाथि यत्रो अन्याय हुँदा हामी नबोल्ने, कुनै पार्टी नबोल्ने, यो अन्याय पूर्ण काम हो, यो हुँदैन भनेर हामीले छलफलमा ल्यायौँ, बहसमा ल्यायौँ। अब हामी पनि जय नेपाल भनेको भए शेरबहादुरले फोन गर्थ्यो, बोलीसोली बात पनि बन्द हुन्थ्यो, के गर्ने, किनभने भोलिपट्टि यतिको भाषण कुमार लिङ्गेलले मात्रै गर्नु सक्छ, यहाँ भीष्मराज आङ्गेमेला बोलाउँ त यसको 3 डबल भाषण गर्न सक्छ, यहाँ मौसम लिम्बूलाई भाषण बोलाउँ त मभन्दा 5 डबल राम्रो भाषण गर्छ भने गर्छ, बसन्त नेमाङलाई यहाँ लिएर बोलाउँ त मभन्दा 10 डबल बढी उसले भाषण गर्न जान्दा छ, तर त्यो भन्नुपर्ने कुरा चाहिँ भन्दैन नि त। त्यही हो सवाल, सवाल त्यही हो। हामी एकदम भाषण गर्न, हामी त केही जान्दैनन्, हामी सिधा भनिदिने हो, नयाङ्ग्रुङ भनिदिने, हामी सबै त्यही स्थल, हामीभन्दा काङ्ग्रेस कम्युनिस्टले धेरै मिठो गगन थापालाई यहाँ ल्याउँ त तपाईँलाई 5 घन्टा दिन्छ, उसले निरन्तर ताली हुने गरी दिन्छ। तर के भन्दाखेरि जुन भन्नुपर्ने, जुन कुरा जनताको एउटा मनमा दुखेको छ त्यो कुराहरूको बारेमा हुँदैन नि त फेरि, त्यसको बारेमा यसरी हामीले यसलाई छलफलमा ल्याएको छौँ। अब यो क्यालेन्डरमा अर्को हेर्नुहोस्, यहाँ हामीले के नागरिकताको एउटा नमुनाहरू दिएको छ, तपाईँ लानुहोस् यो क्यालेन्डर, पुरै छ, सकिने क्रममा छ, फेरि हामी छाप्छौँ अर्को वर्षको। यहाँ नागरिकता छ एउटा कुकुर कामी कुकुर्नी कामी भनेर नागरिकता छ, नेपाली नागरिकता, यो मैले गुगलमा थाहा पाएपछि खोज्दा खोज्दा
यता छ महिना लागेर खोजेपछि अन्तिममा हाम्रो महासचिव मैले जिल्ला बागलुङ भन्ने चाहिँ थाहा पाएँ। अनि हाम्रो महासचिव शर्मिलाजीलाई ल पोखराको हाम्रो सङ्घीय मञ्चको टिम लगेर तपाईँ जानुहोस् कति खर्च लाग्छ खोजेर ल्याउनुहोस् भनेपछि उहाँले जिप रिजर्भ गरेर दस दिनको जिल्ला चार्दा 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 अन्तमा त्यो बुर्तिवाङ भन्ने गाउँपालिकाको यो घटना रहेछ। अनि त्यहाँको गरिब बस्तीहरूमा गएर हेर्दा हेर्दा यस्तो नागरिकता झन् साह्रो अरू त सुन्नै नमिल्ने नाम भएको नागरिकताहरू छ। अनि यस्तो पनि हुन्छ सरकारले बाँडेको नागरिकतामा अब कसैको नाम हुने मिठाई लाल, कसैको नाम हुने चिनी लाल, मिश्री लाल, रामप्रसाद कुमार अरे, गणेश अरे, अनि कसैको नाम कुकुर बिरालो। यो राख्दाखेरि यो भोलि आउने दलितहरूको छोराछोरीहरूले यो कुरा थाहा पाएको छ अनि उनीहरूले बन्दुक बोक्दैन, उनीहरूले त्यस पछाडि उनीहरूको मन कति साह्रो विद्रोही हुन्छ होला यस्तो कुराले। अनि यसको बारेमा हामीले छलफल गर्ने कि नगर्ने, के यो ठिक छ? सायद यो नागरिकता काङ्ग्रेस र कम्युनिस्टको नेताहरूले भेटाएको भए लुकाएर कुन सात पुस्तामा पनि नदेखिने गरे उनीहरूले लुकाउँथ्यो। तर यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सङ्घीय दलित मञ्च सङ्घीय लिम्बनमा त्यो भेटायो क्या, अनि यसलाई हामीले छलफलमा लग्यौँ, यो अजायज छ, यो अन्यायपूर्ण भयो र अब हामी काठमाडौँ गएर सरकारलाई मुद्दा हाल्दैछौँ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण दलितहरूको तर्फबाट 1 अरब जरिवाना सरकारले जरिवाना माग गर्दै हामी मुद्दा हाल्दैछौँ। यो ठिक छ? मुद्दा ठिक छ कि छैन मित्रहरू? यसरी राज्यबाट अपमान गरिनु हुँदैन एउटा समुदायलाई, यही कुरा हो हामीले उठाउने। र हामीले दलित समुदायलाई अब तपाईँ काङ्ग्रेसमा धेरै हेर्नुभयो, कङ्ग्रेसमा धेरै हुनुभयो, अब एकपल्ट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको फेरि चुनाव चिन्हलाई पनि तपाईँ साथ दिएर हेर्नुहोस्। हामीले प्रश्न बनाएको छौँ, दलितको पनि एउटा प्रान्त हुनुपर्छ, जसरी लिम्बूको एउटा प्रान्त लिम्बुवान छ, खम्बुवान छ, तामाङ साली छ। आजदेखि यो कार्यक्रमदेखि तपाईँ प्रश्न हुनुहोस्, यो रवि क्षेत्र भनेको दलित समुदायको साथीहरूको ठुलो बसोबास क्षेत्र हो, यहाँदेखि तल नदी महमाईसम्म, यहाँदेखि नावालसम्म, माथि साराङ राखेसम्म, तल मिठाजुङसम्म तपाईँहरूको ठुलो यो भोलि यहाँ एउटा राम्रो तपाईँहरूको क्षेत्र बन्ने ठाउँ हो यो। तपाईँहरू एकदम छलफल गर्नुहोस्, बहस गर्नुहोस्। ए हामीले यहाँ दलितको झन्डा पनि राखेका छौँ, अब हरेक कार्यक्रम लिम्बुवान र दलितको संयुक्त हुन्छ, आजदेखि हामी संयुक्त भयौँ। अब खम्बुवान र दलित हामी संयुक्त भयौँ, हामीले मान्ने मुन्दुममा मभन्दा धेरै मुन्दुम साबाहरू यहाँ आउनुहुन्छ, किराँतीहरूले माने मुन्दुममा कहीँ पनि सानो ठुलो जात भनेर लेखेको छैन, क्रिस्चियनको बाइबलमा छैन, बुद्धको त्रिपिटकमा छैन, मुसलमानहरूको ग्रन्थमा कहीँ पनि सानो ठुलो भन्ने जात हाम्रोमा लेखेको छैन। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू दलित साथीहरू छलफल गर्नुहोस्, बहस गर्नुहोस्। यो सङ्घीय मञ्चले नयाँ विचार ल्याएछ, दलितको पनि एउटा प्रान्त हुन्छ, लिम्बुवान जस्तै खम्बुवान जस्तै भन्ने एउटा विचार ल्याएछ भनेर तपाईँहरू चाहिँ बुझ्नुहोस्, तपाईँहरूमा छलफल गर्नुहोस्। म यही कुरा यहाँलाई राख्न चाहन्छु मित्रहरू। र यो पढिदिन मैले किन आग्रह गरेँ भन्दा भ्रष्टाचार भयो भन्छौँ हामी, यहाँ नेताहरू आउँछन् भ्रष्टाचार भयो, भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ कडर ताली बजाउँछन्, भ्रष्टाचारीलाई झुन्ड्याउनुपर्छ क्या क्रान्तिकारी नेता रहेछ भन्छौँ। तर भ्रष्टाचार किन भयो त देशमा, भ्रष्टाचार किन भयो? देशको 10 वटा कारण चाहियो भन्दाखेरि नेपालको कुनै नेताहरूले भन्न सक्दैनन्, काङ्ग्रेस र कम्युनिस्ट नेताले त 7 पुस्तासम्म भन्न सक्दैन, 7 पुस्तासम्म नजानेर होइन नि, फेरि नजानेर होइन। मैले अघि नै भने काङ्ग्रेस र कम्युनिस्टको नेताहरूलाई मैले कसैलाई पनि नजान्ने त भनिनँ नि त, यहाँ काङ्ग्रेसको प्रचण्ड ओलीहरू नजान्ने होइन क्या, शेरबहादुर देउपाहरू नजान्ने होइन क्या उनीहरू, तर जो जनताको भित्री पीडाहरू पुरा गर्न चाहिँ नचाहने क्या उनीहरू। त्यसैले गर्दा मित्रहरू मैले यहाँलाई भने यहाँ हामीले लेखेका छौँ, सायद नेपालमा पहिलोपल्ट होला भ्रष्टाचार किन हुन्छ भनेर 10 वटा यस्तो यस्तो कारण हामीले देखाएको छौँ। त्यो कारणको बारेमा तपाईँले सुन्नु र पढ्नुभयो भने तपाईँ आफै छक्कै पर्नुहुन्छ, भ्रष्टाचार किन हुन्छ भन्दाखेरि
जब भ्रष्टाचार किन हुन्छ भनेर दसवटा कारण तपाईले थाहा पाइसकेपछि त अनि त्यो भ्रष्टाचारलाई निर्मूल गर्न सक्नुहुन्छ त भन्ने कुराहरू हामीले यहाँ ल्याएर आएका छौँ दाजुभाइ दिदीबहिनी। र अन्तमा जाँदा जाँदै अस्ति राजेश हमालले टेलिभिजनमा एउटा कार्यक्रम चलाएको थिए जातको प्रश्न। त्यो जातको प्रश्न भन्ने कार्यक्रमको उद्देश्य के थियो भने नेपालमा यो सानो ठुलो जात भन्ने चाहिँ कसरी सिर्जना भएछ भनेर त्यसको जरा खोज्दै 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 जाने त्यो कार्यक्रमको उद्देश्य थियो। 9-10 पल्ट त्यो कार्यक्रम प्रसारण भइसक्यो। अब 4-5 वटामा चाहिँ त्यसले ठ्याक्कै त्यो जात चाहिँ कसले गर्दा यो नेपालमा सुरु भएको भनेर ठ्याक्कै पुग्नेवाला थियो। हाम्रा केही ब्राह्मणवादी मित्रहरूले राजेश हमालको फोटो चलाए, राजेश हमालको पुतला बनाएर जनाए, राजेश हमाल मुर्दाबाद भनेर जुलुस गरे, दुनियाँ दुनियाँ दिवाना गरेर अन्तमा राजेश हमालले टेलिभिजनबाट त्यो जातको प्रश्न भन्ने कार्यक्रम नै हट्न अत्य बनाए कुरा देखाएर छोड्यो। यो त 2 महिना अगाडिको घटना मात्रै हो। हेर्नुहोस् जातको समस्या के हो भनेर खोज्ने एउटा कार्यक्रम ठ्याक्कै बन्द गरिदियो। अनि हामीले त्यसको बारेमा यहाँ लेखेका छौँ। हाम्रो सरकार भएको दिन यो जात जात व्यवस्था सुरु गर्ने को हो, यसको कारण के हो र यसको समाधान कसरी हुन्छ भनेर 1 क्लासदेखि MA हामी कोर्सै बनाएर पढाउने भनेर हामीले यहाँ घोषणा गरिदिएको छौँ क्या। त्यसले गर्दा हामी एकदम फरक छ, एकदम फरक छ। उहाँहरू चाहिँ के भने यो जातको कुरा चाहिँ भित्रीभित्री लुकाउन चाहनुहुन्छ क्या, यस्तै हो उस्तै हो भन्ने, यो चलिहाल्छ नि चलाइहाल्छ भन्ने। किन विश्वकर्माको पानी अचल हो त, मान्छे उही छ, रगत उही छ, होइन सबै उही छ, किन लिम्बूको भाषामाथि यत्रो सरकारले दिदेदेशी लगाए त, जबकि चाइनाको राष्ट्रपतिले इङ्ग्लिस जाने पनि आफ्नै भाषा बोल्छ। खम्बू राईहरूको भाषा किन आज अपहेलित भयो, जबकि मोदी आउँदा हिन्दीमै बोल्छ उसले, अरबको नेताहरू आउँदा उनीहरूको उर्दूमै बोल्छ, जर्मनको नेता आउँदा उसको जर्मनीमै बोल्छ, फ्रान्सको नेताले फ्रान्समै बोल्छ, अनि हाम्रो तामाङ भाषा चाहिँ किन यसरी बहिष्कृत भयो, यो क्वेसन हामी खोजिरहेका छौँ। यो गर्ने को हो र यसले चाहेको के हो, यिनीहरूले कस्तो खालको नेपाल बनाउन आँटेको र यिनीहरूले चाहेको चाहिँ के हो भनेर सो मेनी क्वेसन हामी यसलाई रेज गर्न खोजिरहेछ, आउन खोजिरहेछ। त्यसै गर्दा सङ्घीय लोकतान्त्रिक राष्ट्र मन चाहिँ ए अर्को पार्टी आएछ यसरी नबुझिदिनु होला, यो पार्टी होइन, यो आन्दोलन हो, यो एउटा फरक सोचाइ हो, यो भिन्नै कुरा हो। यो काङ्ग्रेस एमालेको के हो, मैले अघि सुनाए, अब काङ्ग्रेसको सरकार यो मेघलाजुङमा जित्यो भने यो नेकपाले नियुक्ति गरेको सबै हटाउँछ अनि बाटोहरू हुन्छ आफ्नो मान्छेलाई राख नियुक्ति गर्छ, अनि फेरि पछि नेकपाले जित्यो भने सबै काङ्ग्रेसले नियुक्ति गरेको हटाउँछ, वा बहादुर हुन्छ खेलके। आखिरी नेपाली जनता त हो, दुइटै जनता होइन र त्योभन्दा माथि उठेर राजनीति गर्नुपर्छ, राजनेता हुनु पर्यो क्या, राजनेता त्योभन्दा माथि उठेर हामीले सोच्नु पर्यो। हाम्रो सवालहरू यिनै छन्, यही कुराहरू छन्। र अन्तमा हामीले एउटा प्रस्ताव पनि गरेका छौँ। अब सन् 2008 अस्ट्रेलियाको प्रधानमन्त्री केविन रडले अस्ट्रेलियाको राजधानी क्यानबेरामा त्यहाँका सबै आदिवासीहरूलाई बोलाएर, विश्वका नेताहरूलाई बोलाएर आदिवासीहरूसँग उसले 2 घन्टा रुएर उसले माफी मागेको छ, किनभने त्यहाँका गोराहरूले त्यहाँका आदिवासीहरूमाथि ठुलो अन्याय गरे। इतिहासमा आदिवासीका नानीहरू भेला गर्ने अनि आगो लगाइदिने, भेला गर्ने आगो लगाइदिने, आदिवासीको नानीहरू भेला गर्ने अनि चोरेर लाने कता कता खुलाइदिने, नदीमा फ्याँकिदिने, यो एउटा उनीहरूको जनसङ्ख्या घटाउने ठुलो अन्याय गरेकोले उसैका सन्तानहरू गोरा अहिलेका अस्ट्रेलियन गोराले माफी मागे, सरी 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 भने त्यहाँका आदिवासीहरूसँग माफी मागे। त्यसैले 16 फेब्रुअरी जस्तो लाग्छ मलाई, गुगलमा यहाँले टाइप हाल्न सक्नुहुन्छ युट्युबमा, त्यसमा अस्ट्रेलियाले सरीले मनाउँछ माफी दिवस, माफी मागेको। त्यस्तै हाम्रो देशको सरकारले पनि जुन दलितहरूमाथि अन्याय भयो, राई लिम्बु गुरुङ मगरहरूमाथि जुन अन्याय भयो, हिमालहरूमाथि जुन अन्याय भयो,
छैन नि हो धिमालको जग्गै छैन आज राजवंशीको जग्गै छैन मेचेको जग्गै छैन त्यो दमकको जुन पशु लाइन र त्यो अहिले नयाँ बस पार्क बनेको छ नि त्यो जम्मै तासपुरियाको जमिन हो एकजना बुढी आमा अहिले पनि मलाई सम्झिँदाखेरि हिक्कै हिक्क हुन्छ लिम्बुवान आन्दोलन चलिरहेको थियो बुढी आमा आइरहनुहुन्थ्यो नानी त्यो सबै मेरो जमिन धनी पूजा उहाँको नाममा थियो नगरपालिकाले पिलेर पिलेर सबै बनाए को बोल्ने उहाँको पक्ष पक्ष तासपुरिया एमालेलाई नै भोट दिन्छ तासपुरिया काङ्ग्रेसलाई नै भोट दिन्छ उसको च्यान खोल्ने पार्टी त्यही हो होइन हिमाल जम्मै सुकुम्पासी भइसके चाहे नेपाल चाहे लाल छलाम भन्दा उनीहरूलाई त्यसमै खुसी भइरहेछ किन भन्दा त्यो आँखा उघारिदिने त्यो कालो पर्दा निकालिदिने नेता भएन नि त हिम्मत गर्ने नेता भएन नि त जस्तो अहिले लिम्बुवानमा हामीले कोसिस गरेका छौँ भोट दियो स्किन नदियो छोडेको छौँ हामीले छोडेको छौँ कतिपल्ट हारिसक्यो सक्यो नि यहाँ होइन कतिपल्ट हारिसक्यो सक्यो ल मै भन्नुहोस् त म 49 सालको चुनावमा 49 सालमा विराट नगरमा बिएससी पढ्दै थिएँ म सोभि सभापति जनजाति विद्यार्थीबाट लड्दाखेरि यहाँ हारेर एकपल्ट 56 सालको चुनावमा जनमुक्ति पार्टीबाट मोरङ क्षेत्र नम्बर 4 र 5बाट उम्मेदवार गएँ 26 वर्ष 27 गते सांसद गरेँ म त्यहाँ हारे यहाँ अस्ति के अरे यहाँ 64मा यहाँबाट संविधान सभामा उठे हारेँ म अब अस्ति समानुपातिकबाट लडेँ हाम्रोबाट एकजना सभासद चुनिनु हो तर हामी यहाँ त चुनिनु सकेनौँ नि त्यहाँ त्यहाँ पनि हारेकै भन्नु पऱ्यो नि त किन घुमाएर भन्ने होइन तर पनि के हामी मुद्दाबाट पछि सर्यौँ हाम्रो कुराबाट पछि सर्यौँ हामी त कहिले पनि सर्यौँ झन्झन जोसीको पाउनुहोस् तपाईँले झन्झन मेचिकाली हामीले त धेरै ठुलो समर्थन बनाइसक्यौँ हामीले अब हिजो अस्ति शेरबहादुर देउपाले अन्नपूर्ण पोस्टमा भन्या थिए अब जति चुनाव ढिलो हुँदै जान्छ यो नेपालमा नयाँ राजनीतिक शक्तिको उदय हुन्छ र हामी सबैको हातबाट त्यसले राजनीति पसेर लान्छ भनेर लेखा थिए बुझ्नु होला नि आज जहाँको त्यही माग छ हामीलाई कुमारले त आउनु पऱ्यो एकपल्ट त कुरा सुन्नै सुन्ने भन्छ यहाँ मात्रै होइन समग्र नेपालमा एकपल्ट उहाँको कुरा सुन्ने धेरै युट्युबमा फेसबुकमा हजारौँपल्ट हामीले हेरेका छौँ एकपल्ट सुन्ने के बिग्रिन्छ सुन्छ त्यही कुरा छ दाजुभाइ दिदीबहिनीहरू त्यसैले गर्दाखेरि मैले यहाँलाई भने सबैमाथि त्यो अन्याय अत्याचार भयो राज्यले माफी माग्नुपर्छ राज्यले माफी माग्नुपर्छ र त्यो माफी मागेर 3 दिनसम्म हामीले चाहिँ माफी दिवस माफी चाड सरी डे हामीले मनाउनुपर्छ भनेर हामीले प्रश्न भनेका छौँ त्यो सरी डे त्यो झन्डा यसो तान्दिनु न माथि अनि हामीले 3 दिनसम्म हामीले चाहिँ सरी डे मनाउने भनेर हामीले प्रश्न भनेका छौँ ताकि त्यो सरी डे चाहिँ नेपालीहरूको त राष्ट्रिय चाड हुन सकोस् अब अहिले नेपालीको राष्ट्रिय चाडै छैन दसैँ आयो आदिवासीले टिका नलगाउने यो त हुँदै हो नि त विरोध प्रतिरोध अब क्रिस्चियनको आफ्नै चाड हिन्दूको आफ्नै चाड किराँतको आफ्नै चाड मुस्लिमको आफ्नै चाड छ तर देशको चाड चाहिँ खोइ त तपाईँलाई थाहा छ यसो विचार गर्नुहोस् त देशको चाड खोइ राष्ट्रिय चाड जहाँ के क्षेत्री के बाहुन के राई के लिम्बू के विश्वकर्म के परिवार हामी सँगसँगै नाच्ने सँगसँगै खाने एकै दिन रमाइलो गर्ने युवा भाइ यस्तो चाड छ नेपालसँग नौ छ यस्तो चाड छ सुन्नुहोस् है दाजुभाइ दिदी पनि गम्भीर कुरा छ यहाँ के नेपालमा एउटा त्यस्तो चाड छ जहाँ हामी सबै 3 करोड मान्छे एकैपल्ट नाच्ने खाने होइन बुढाहरू उहिलेको जवानी सम्झेर नाच्ने युवाहरू भोलिको भविष्य सम्झेर नाच्ने आमाहरू उहिलेको कुराहरू सम्झेर नाच्ने छोरीहरू पछिको कुरा सम्झेर नाच्ने के त्यस्तो दिन छ मैले लाग्दैन त्यस्तो एकताको दिन छ पृथ्वीनारायण शाहको एकता दिवस त्यो पनि अब 2 दिन नेवारले पुग्छ आदिवासीले पुग्छ दसैँ आयो आदिवासीबाट त्यो बहिष्कार हुँदै गयो क्रिस्चियनको चाडमा अर्को नजाने मुस्लिमको चाडमा अर्को नजाने मधेसीले छठ मनाउने अनि थारूले माघी मनाउने लिम्बू र राईले साकेला चासो मनाउने अनि खोइ त त्यो राष्ट्रिय चाड भनेको जहाँ हामी सबैजना
हल्का पिएर हल्का चिएर नाच्ने रामझम छ त अनि भन्ने कि म नेपाली हुँ। दाजुभाइ दिदीबहिनीहरू साधारण अवस्थामा भए केही पनि थिएन, तर अहिले हामी जटिल अवस्थामा छौँ है। छिमेकी हेर्नुहोस् त को छ माथि, यसो उत्तर हेर्नुहोस् को छ, दक्षिण हेर्नुहोस् को छ। सारा अमेरिका र युरोपलाई फर्काउने अहिलेको दुईटा देशहरू भनेको चाइना र भारत, सुपर पावर आउने यो देशको विश्व साम्राज्यहरू उनीहरू भनेको। आज चाइनासँग अमेरिका आबु काबु, भारतले दिनदिनै प्रगति गरिरहेछ किनभने उसँग अथाह जनशक्ति छ, किनभने उसँग अथाह स्रोत साधन छ। अर्को तपाईँको लोकतान्त्रिक देश हो, उसको हाम्रो कल्पनै हुन सक्दैन। हामी ए भारतीय धोती भनेर उनलाई खिल्ली उडाउँदा मजा गर्छ, तर प्रत्येक दिन यदि इन्डियन आर्मीहरू हुनुहुन्छ भने भारतको सिमानामा तिनजना चारजना सिमाको अरू छिमेकीसँग युद्ध भएर तिनजना चारजना पाँचजना उनीहरूको शहीद भइरहेको हुन्छ। प्रत्येक क्षण देशको लागि रगत बगाइरहेको देश हो, उसलाई खेलाचे नखान्नुहोस्। हामी जस्तो सिमाना कहाँ छ, हिजोअस्ति हामी यो मेचीकाली दौडानमा तल सिमाना हेर्नु गयौँ गौरीगञ्जमा, ए त्यो छुट्टा जस्तो पनि छैन सिमाना। त्यो सिमाना कहिले बन्यो भन्दा 1816 सुगोली सन्धि भन्दा त्यो सिमाना बनेको। 1816 भने कति, 204-205 वर्ष अगाडि त्यो सिमाना बनेको। त्यो सिमाना हेर्नु, म जतिको अब अशोक गर्ने मान्छे, म त भर्खर पुगेँ, अनि कोही हामीलाई त कसैले सिकाउँदै सिकाउँदैन। यो नेपालको कसैले रक्षा गर्ने भन्ने कसैले हामीलाई सिकाउँदै सिकाउँदैन। 205 वर्ष अगाडि बनेको सिमाना हो नि त त्यो भनेको त। भारत र चाइनाको जस्तो, भारत र चाइनाको सिमाना लगभग नयाँ बनेको, किनभने त्यहाँ पनि भर्खरै कम्युनिस्ट पार्टी आएको, इन्डियामा पनि भर्खरै स्वतन्त्र भएको, उनीहरूको सिमाना क्लियर थिएन। अब भारत र पाकिस्तान त एउटै थिए उनीहरू, भारत र बङ्गलादेश त एउटै थिए उनीहरू, होइन? उनीहरूको सिमाना त त्यही 50-60 वर्ष भनेको। तर भारत र नेपालको सिमाना त त्यहाँ त अङ्ग्रेज इस्ट इन्डिया कम्पनी हुँदै 1816 सुगोली सन्धिमा यो सीमा निर्धारण भएको हो कि होइन भन्नुहोस् त। त्यो भनेको 204-205 वर्ष अगाडि तपाईँ सिमानामा पुग्नु भएको छ, तपाईँ नपुग्नु न हामी पुग्नु, के हुँदैछ कसो हुँदैछ, न तपाईँलाई मतलब छ न मलाई मतलब छ, न यो देशको शासकहरूलाई मतलब छ, सबै हावा तालमा हावा हावामा कवि भूपी शेरचन्दले भने जस्तै हल्लै हल्लाको देश हो यो भनेर सबै हल्लामा लागिएको छ। यसले गर्दा यसमा हामी गम्भीर हौँ। मैले बारम्बार भन्छु, यदि अफ्रिका भन्ने देशमा महासागरमा यत्रो नेपाल भएको भए केही समस्या थिएन, तर माथि हेर्नुहोस् चाइना, तल हेर्नुहोस् भारत, यस्तो महाशक्तिहरूको बिचमा बस्ने हामी नेपालीहरूको हाम्रो पनि प्लान हुनुपर्छ। नभए सुत्दाखेरि नेपाली, उठ्दाखेरि अर्कै। 1990 के हो, सुत्दाखेरि उनीहरू कुवेती, उठ्दाखेरि जम्मै इराकी भइसकेको थियो, त्यही त सदाम हुसेनको पालामा त्यस्तै हुन्छ। आज यहाँ जाति जाति विभाजन छ, राई र लिम्बू, लिम्बू र तामाङ, गुरुङ र मगर, क्षेत्री र बाहुन, विश्वकर्म र बाहुन, विश्वकर्म र परिवार, भित्र चाहिँ फुट छ। किनभने हिजोको शासकले के सोचे भने जति फुट ल्याउन सक्यो त्यति दामी भनेर सोचे क्या उनीहरूले। हामीले यो भने यो गलत हो, नेपालीको जाति जाति बिचमा यो फुट ल्याउने यो राजनीति होइन, यसले नेपाललाई ध्वस्त बनाउँछ है। अनि त्यसैले हामीले यहाँ अन्तिममा एउटा प्रस्ताव गरेका छौँ, कम्तीमा एउटा शरीर, जानेर नजानेर गल्ती भयो, गल्ती भएको छ। तपाईँले सुन्नुभयो राणाहरूको लागि काठमाडौँमा 100 वर्ष अगाडि त्यो गाडी बोकेर ल्याउने त जम्मै मकवानपुरको तामाङहरू थिएछ नि त, अन्तिम तामाङ के घलान बुढो मान्छे 100 वर्षको उमेरमा हिजो भर्खरै बित्नु भएको, कान्तिपुरले यत्रो फोटो लेखेको थियो, बुझ्नु भएन? राणाहरूको लागि जति पनि काठमाडौँमा मकवानपुर हेटौडादेखि गाडी बोकेर ल्याउने 100 वर्ष अगाडि ल्याउने त अरू त केही नछन्, तामाङ नै थिएछ। त्यो तामाङहरूको मनमा मलमपट्टी केले लगाउने? हिजो नेवारहरूको छत्रधारनी नाक कान काट्यो, उनीहरूको त्यो मनमा त्यो आगो बलिरहेको छ। हिजो खम्बुवानको पृथ्वीनारायणको पालामा
दुई जीव को खम्बु महिला को पेट चिरे त्यहाँबाट नानीहरू निकालेर ओखलीमा कुटेर मार्यो भन्ने कुराहरू सबै इतिहासले लेखिरहेछ। पृथ्वीनारायण शाहको सेनाले लिम्बुवानसँग ठुलो युद्ध भयो 1831 साउनको महिनामा र अन्तिममा सहमति भयो। त्यो सहमतिलाई 2025 सालमा महेन्द्र र सूर्यबहादुर थापा मिलेर त्यो लिम्बुवानसँगको सहमति उल्लङ्घन गरेर लिम्बुवानलाई ध्वस्त बनायो भन्ने कुरा त यहाँको यङ पुस्ताले त फेरि बिर्सेको छैन। यो दुखेको मनहरूलाई यसलाई माफी मागौँ। हामी लिम्बुबाट पनि गल्ती भयो होला, हामी बाहुनबाट गल्ती भयो होला, हामी विश्वकर्माबाट गल्ती भयो होला, हामी सिंहदरबार बस्ने गल्तीबाट भयो होला। केपी ओली हिजो प्रधानमन्त्री थिएन नि त, तर केपी ओलीको कुर्सीबाट गल्ती भयो अनि त्यो कुरा उसले आज केपी ओलीले माफी माग्दा उसको के चाहिँ बिग्रिने हो? हामीले थाहा छ त्यो रुकुममा गएर 6 जना मान्छे मार्ने त्यो युवा विश्वकर्म भाइहरू मार्ने त केपी ओली त होइन नि त, त्यो त हामीले बुझेका छैनौँ। तर केपी ओलीले मलाई धेरै दुःख लाग्यो भनेर एउटा प्रेस विज्ञप्ति निकाल्दा के चाहिँ बुझ्दैन तर ऊ गर्नेवाला छैन। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो सबै जात जातिमाथि जुन अन्याय भयो, जुन अत्याचार भयो, त्यसको लागि राज्यले माफी मागौँ, सबले एक आपसमा माफी मागौँ। 3 दिनसम्म त्यो माफी दिवस सरिदे भनेर एउटा राष्ट्रिय चाड मनाऊ। त्यसले म नेपाली, हामी नेपाली, वी आर द नेपालीज भन्ने एउटा नयाँ भावना दिन्छ, नयाँ राष्ट्रवाद जन्माउँछ। हो त्यो नयाँ राष्ट्रवादले मात्रै चीन र भारतको बिचमा हामी अर्को 1,00,000 वर्ष टिक्न सक्छौँ। होइन भने यस्तो दृष्टिकोण विहीन नेतृत्वले आयो यहाँ प्यार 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 काङ्ग्रेसको गल्ती गर्यो, गाली गर्यो, काङ्ग्रेसीहरू आयो भने कम्युनिस्टको यहाँ भए बर्का उसमा सात पुस्ते गल्ती गाली गर्यो, अनि यहाँ कम्युनिस्टहरू आयो भने फेरि काङ्ग्रेसको गाली गर्यो, अनि पर्र ताली बजायो, अनि मजाले बियर खायो, जाड खायो, तन्न भएर यस्तै मध्ये पोलिटिक्सले, यस्तै राजनीतिले नयाँ कुरा नआउने हो भने, जस्तो हामीले केही न केही नयाँ कुरा तपाईँलाई सुनाइरहेको थियौँ नि त अहिले, नयाँ कुरा नआउने हो भने देश रहँदैन है। यसको बारेमा हामी सबै चिन्तित छौँ। तपाईँलाई कहिले कहिले लाग्छ होला अनि लिम्बुवानलाई देशको बारेमा कति चिन्तित भएको भन्दा, हामीले जहिले पनि भनेका छौँ नेपाल हाम्रो देश हो, त्यो भित्रको लिम्बुवान, नेपाल हाम्रो देश हो, त्यो भित्रको दलित प्रान्त, नेपाल हाम्रो देश हो, त्यो भित्रको खम्बुवान तामस्थलिङ पर्वत, नेपालबाट हामी कहिले बाहिर जाने हाम्रो सोच छैन। यो कुरा यहाँलाई प्रश्न राख्दै म अब अन्त